यस हलमा उपस्थित सम्पूर्ण विशिष्ट व्यक्तित्वहरू दाजुभाइ तथा दिदीबहिनीहरू आज महामहिम राजदूत डाक्टर दुर्गाबहादुर सुवेदीज्यूले बेलायतका महारानी समक्ष आफ्नो ओहदाको प्रमाणपत्र बुझाउनु भएको खुसियालीमा तथा नेपाल र ब्रिटेन बीचको द्विशत वार्षिकी सम्बन्धलाई आगामी मार्च 2017 कसरी मनाउने भन्ने विभिन्न प्रस्तावित कार्यक्रमहरूका बारेमा छलफल तथा हर्षोल्लास मनाउनुको लागि आजको कार्यक्रम आयोजन गरिएको हो। आजको कार्यक्रममा उपस्थित हुनुभएका यहाँ सम्पूर्ण विशिष्ट व्यक्तित्वहरू यहाँहरूको उपस्थितिको लागि नेपाली दूतावास धन्यवाद व्यक्त गर्दै विशेष आभार व्यक्त गर्न चाहन्छ। अब सर्वप्रथम आजको कार्यक्रम नेपाली राष्ट्रिय गानबाट सुरु हुन्छ। यसको लागि यहाँहरू सबैको काइन्ड एटेन्सनको लागि म अनुरोध गर्दछु र त्यसभन्दा अगाडि सानो सेफ्टी ब्रिफिङ हाम्रो गुमान सिंह थापाजीले गर्नुहुन्छ। नमस्ते सबैजनालाई आजको रिसेप्सनमा, अनि आज त्यस्तो कुनै खालको फायर अलार्म वी आर नट एक्सपेक्टिङ एट द मोमेन्ट। इनकेस भइहाल्यो भने चाहिँ हाम्रो फायर एक्जिट चाहिँ पछाडिको ढोकामा छ, एउटा भने एसेम्ब्ली पोइन्ट चाहिँ बाहिर गार्डनमा छ, अर्को चाहिँ मेन ढोकाबाट अगाडिको गार्डनमा छ है। त थ्याङ्क यू भेरी मच। साथै आजको कार्यक्रममा हामीहरू सानो माननीय सभासद श्री गणेश कुमार मण्डलज्यू पनि उपस्थित हुनुहुन्छ। यो प्यारो हाम्रो मातृभूमि मेरो
Aba, Azato, Karikrama, Mahaman Rajoshri, Dr. Durga Bahadur Suvedi Julai, Afno Mantabya Rakhidinu Unama, Vinamra Anurodh Gardachu. सर्वोच्च अदालतका माननीय न्यायाधीश श्री ओम प्रकाश मिश्रज्यू व्यवस्थापिका संसदका माननीय सदस्य डाक्टर गणेश कुमार मण्डलज्यू पुनरावेदन अदालत ड्युटीका मुख्य न्यायाधीश माननीय श्री प्रकाश कुमार ढुङ्गानाज्यू सर्वोच्च अदालतका प्रतिनिधि मण्डलका सदस्यज्यूहरू बेलायतमा रहेका विभिन्न नेपाली संघ संस्था संगठन र समाजका बेलायतमा रहनुभएका संचारकर्मी मित्रहरू आदरणीय नेपाली दिदीबहिनी तथा दाजुभाइहरू नमस्कार सर्वप्रथम बेलायत आयरल्यान्ड आइसल्यान्ड र माल्टावासी सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा नेपाली राजदूतावास परिवार र मेरो व्यक्तिगत तर्फबाट सुख सुस्वास्थ्य समृद्धि र उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु र समिति अधिराज्यको उच्च स्तरीय भ्रमणमा पाल्नुभएका सर्वोच्च अदालतका माननीय न्यायाधीश श्री ओम प्रकाश मिश्रज्यू उहाँका धर्मपत्नी माननीय न्यायाधीशज्यूहरू र व्यवस्थापिका संसदका माननीय सदस्य डाक्टर गणेश मण्डलज्यूको यो भ्रमण र बेलायतको बसाई सुखद र सार्थक रहोस् भन्ने म शुभकामना व्यक्त गर्न चाहन्छु मैले संयुक्त अधिराज्यका महारानी समक्ष संयुक्त अधिराज्यको लागि असाधारण र सर्वाधिकार सम्पन्न नेपाली राजदूतको रूपमा गत 1 डिसेम्बर बिहिबारका दिन आफ्नो ओहदाको प्रमाणपत्र पेश गरेको छु यो दिनलाई मैले आफ्नो जीवन र कूटनैतिक जीवनको एउटा महत्त्वपूर्ण दिन र उपलब्धिको रूपमा लिएको छु आज हजुरहरू सबै मेरा आदरणीय नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू समक्ष आफ्नो खुसियाली बाँड्नका लागि हजुरहरूलाई आदरपूर्वक आमन्त्रण गरेको हुँ मेरो निमन्त्रणालाई स्वीकार गरी पालिदिनु भएकोमा हजुरहरू सबैमा कृतज्ञता व्यक्त गर्दै राजदूतावासमा न्यानो स्वागत गर्न चाहन्छु आज लन्डन र वरपर क्षेत्रबाट मात्र नभई म्यान्चेस्टर स्कटल्यान्ड र छिमेकी मित्र राष्ट्र आयरल्यान्डबाट समेत दाजुहरू र साथीहरू पाल्नु भएको छ उहाँहरूमा म सादर धन्यवाद व्यक्त गर्दै स्वागत गर्न चाहन्छु संयुक्त अधिराज्यका महारानीसँगको कुराकानीका अवसरमा मैले मौसुक महारानीमा नेपाल र नेपालीप्रति स्नेह सामिप्य र आदरको भावना रहेको पाएको छु मौसुक महारानीमा संयुक्त अधिराज्यमा रहे बसेका हजुरहरू नेपालीहरूप्रति उच्च प्रेम र कृतज्ञताको भावना रहेको हजुरहरू समक्ष सुनाउन पाउँदा मैले हर्षको अनुभव गरेको छु साथै मौसुकबाट हाम्रा गोर्खा दाजुहरूको बहादुरी इमान्दारिता र कर्तव्यनिष्ठता सहितको योगदानको उच्च कदर र प्रशंसा भएको हजुरहरूलाई सुनाउन पाउँदा मैले गर्वको महसुस गरेको छु 200 वर्षभन्दा लामो ऐतिहासिक मैत्रीपूर्ण सम्बन्ध रहेको मित्र राष्ट्र बेलायतसँगको सम्बन्धलाई अझ सुदृढ प्रगाढ र सुमधुर बनाउनु र यस घनिष्ठ सम्बन्धलाई जनस्तरसम्म विस्तार गर्नु मेरो पहिलो कर्तव्य रहेको छ सार्वभौम नेपाली जनता र नेपाल सरकारको प्रतिनिधिको रूपमा कूटनीतिका माध्यमबाट नेपालको सर्वाङ्गीण विकासमा योगदान पुर्याउनु र बेलायतमा
नेपाल र नेपालीको शिर र स्वाभिमान उच्च र अक्षुण्ण राख्नु मेरो कर्तव्य रहेको छ। बेलायतमा बसोबास गर्नुहुने समस्त नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा एकता, सहिष्णुता, समझदारी, भातृत्व अभिवृद्धि गर्दै उहाँहरूको हक, हित र कल्याणका लागि प्रतिबद्ध रहनु मेरो प्रमुख कर्तव्य हुनेछ। संयुक्त अधिराज्यका लागि नेपालको राजदूतको रूपमा मैले भर्खरै कार्यभार सम्हालेको छु। राजदूतका रूपमा मलाई र मेरो नेतृत्वको राजदूतावासलाई बेलायतवासी सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू र बेलायतमा रहेका सबै नेपाली सङ्घ संस्था समाज र सङ्गठनहरूको सदा चाहिँ सल्लाह सुझाव सद्भावना सहयोग र हौसला प्राप्त हुनेछ भन्ने मैले आशा र विश्वास लिएको छु। नेपाली राजदूतावास बेलायतमा रहनुहुने सबै नेपालीहरूको आफ्नै घर हो। केन्सिङटन प्यालेस गार्डनमा फहराइरहेको चन्द्र सूर्य अङ्कित नेपालको राष्ट्रिय झन्डाले बेलायतवासी हामी नेपालीहरूलाई हामी स्वतन्त्र सार्वभौम र अखण्ड राष्ट्रका स्वाभिमानी नागरिक हौँ भन्ने भावनात्मक सन्देश प्रवाह गरिरहनेछ भन्ने मेरो विश्वास रहेको छ। नेपाली राजदूतावास बेलायतवासी सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको साझा छहारी हो। यहाँ रहनुभएका नेपालीहरूलाई कुनै दुःख विपद र अप्ठ्यारो पर्दा राजदूतावासले ओत र आड दिनेछ भन्ने म विश्वास दिलाउन चाहन्छु। यो राजदूतावास सबै नेपालीहरूको हो। हिमाल, पहाड र तराई मध्ये सबै क्षेत्रबाट आउनुभएका समस्त नेपालीहरूको आस्था र भरोसाको केन्द्र हो। नेपालका पूर्व, पश्चिम, उत्तर र दक्षिण सबै भूभागबाट आउनुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको स्नेह र आत्मीयताको धरोहर हो। यो राजदूतावास सबै किसिमका राजनैतिक, धार्मिक, जातीय र सांस्कृतिक आस्था बोकेका समस्त नेपालीहरूको साझा थलो पनि हो। सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूका लागि नेपाली राजदूतावास सेवा गर्न सधैँ तत्पर रहनेछ। मेरो नेतृत्वको नेपाली राजदूतावासले कसैलाई भेदभाव गर्ने छैन, सबै नेपालीलाई समान र सम्मानपूर्ण व्यवहार गर्नेछ। नेपालीलाई कुनै अप्ठ्यारो र जरुरी पर्दा राजदूतावासको ढोका सधैँ खुल्ला रहनेछ। नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई आपद, विपद र आवश्यकता पर्दा बिदाका दिनमा समेत र रातको समयमा पनि राजदूतावास खोलेर हजुरहरूलाई सेवा दिने म वाचा गर्दछु। नेपालीका लागि नेपाली राजदूत, नेपालीका लागि नेपाली राजदूत, नेपालीका लागि नेपाली राजदूतावास भन्ने उच्च र पवित्र भावनाका साथ हामी काम गर्नेछौँ। नेपाली राजदूतावासलाई सकेसम्म बढी सेवाग्राही मैत्री, प्रविधि मैत्री बनाउने प्रयासको थालनी गरेका छौँ। टेलिफोन र इमेलको तत्काल जवाब दिने व्यवस्था प्रारम्भ गरेका छौँ। कन्सुलर, राजधानी र भिसाको कार्यालय समय बढाएका छौँ। साना तर सार्थक कामहरूबाट सुधार थालेका छौँ। राजदूतावासबाट प्रदान गर्ने सेवाको सुलभता, सरलता र सहजताका लागि सदैव प्रयत्नरत रहनेछौँ। राजदूतको रूपमा मैले लिने जुनसुकै कदम नेपाल र नेपालीको शिर ठाडो पार्ने, नेपाल र नेपालीको छवि, पहिचान र प्रतिष्ठा अझ उच्च र अक्षुण्ण राख्ने कार्य गर्नेछु। नेपालको राष्ट्रिय हित र राष्ट्रिय स्वार्थको प्रवर्धन गर्दै मुलुकको आर्थिक र सामाजिक विकासमा टेवा पुग्ने कार्य गर्नेछु। नेपाल र नेपालीको सुरक्षा, समृद्धि, हकित र कल्याण गर्ने मेरो प्रतिबद्धता म छोड्ने छैन। म कुरा गर्ने मान्छे होइन, काम गर्ने मान्छे हुँ। मेरो योग्यता, क्षमता र प्रतिभाको मूल्याङ्कन मेरो कामबाट गर्नुहोला भन्ने मेरो विनम्र अनुरोध छ। यो राजदूत प्रोफेसनल कूटनीतिक कर्मचारी हो। नेपाल सरकारको परराष्ट्र सेवामा
29 वर्ष व्यतीत गरिसकेको कूटनीतिज्ञ हुँ। व्यक्तिका रूपमा म सरल, सहयोगी र सकारात्मक मान्छे छु। म सधैँ रचनात्मक र सकारात्मक सुझावहरूको अपेक्षा राख्दछु, तर म कहिले पनि कुनै प्रलोभन र प्रभावमा पर्दिन, म कसैको दबाबमा काम गर्दिन। हाम्रो देश नेपाल बहुजातीय, बहुभाषिक, बहुधार्मिक र बहुसांस्कृतिक सार्वभौम सत्ता सम्पन्न लोकतान्त्रिक गणतन्त्रात्मक राष्ट्र हो। अघि भर्खरै हामीले गाएको राष्ट्रिय गानमा भनिए चाहिँ सयौँ थुँगा फुलका एउटै माला, विभिन्न रङ रूप र बासनाका थरी थरी फुलहरूले सजिएको तर एकताको अटुट धागोमा उनिएको सुन्दर र मनोहर माला हामी नेपाली हौँ। यहाँ बेलायत, आयरल्यान्ड, आइसल्यान्ड र माल्टामा रहनुभएका विभिन्न फुलहरूलाई समेटेर एउटै मालाका रूपमा उन्ने धागोको रूपमा यो राजदूतले कार्य गर्नेछ भन्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। विविधता हाम्रो देशको विशेषता हो, विविधतामा एकता हाम्रो नेपालको विशिष्टता हो। बेलायतमा बसोबास गर्ने हामी नेपालीहरू पनि नेपालका विभिन्न रङ र रूपका फुलहरू जस्तै विभिन्न क्षेत्र, जाति, धर्म, संस्कार, संस्कृति र आस्थाका छौँ। हामी बेलायतवासी नेपालीहरूले पनि विविधताको हाम्रो विशेषतालाई जोगाउनु परेको छ, विविधतामा एकताको हाम्रो विशिष्टतालाई पनि बचाउनु परेको छ। हामीले हाम्रो नेपालीपन र नेपाली मन पनि जोगाउनु परेको छ। त्यसैले बेलायतमा बस्नुहुने सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई मिलेर बस्न म अनुरोध गर्दछु। सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई अझ बढी सहिष्णु भएर, अझ बढी भातृत्वपूर्ण भएर, अझ बढी आत्मीय र मित्रवत भएर, अझ एकताबद्ध र एकजुट भएर, फुटेर होइन जुटेर बस्न म हार्दिक अनुरोध गर्न चाहन्छु। यसका साथै हामी नेपालीहरूले यस देशका मिलनसार नागरिक बेलायती दाजुभाइ तथा दिदीबहिनीहरूसँग पनि मिलनसार भएर, अझ इमान्दार र सहिष्णु भएर, अझ समझदार र मित्रवत भएर, यहाँको समाजमा अझ घुलमिल भएर बस्न तथा यस देशको नियम कानुन र विधि विधान पालन गरेर बस्नु हुन म विनम्र अनुरोध गर्दछु। यसका लागि हजुरहरूको संरक्षक र अभिभावकका रूपमा नेपाली राजदूतले निर्वाह गर्नुपर्ने कर्तव्य निर्वाह गर्न म सदा सहर्ष तत्पर रहनेछु। नेपाली राजदूत आवास बेलायतमा बसेका सबै नेपाली सङ्घ संस्था र समाजहरूसँग मिलेर सहकार्य गरेर अघि बढ्न चाहन्छ। म सबैलाई समेटेर अगालेर काम गर्न चाहन्छु। काम गर्दै जाँदा कुनै कमी कमजोरी भएमा त्यसलाई सुधारेर अघि बढ्न हामी तत्पर रहेका छौँ। यहाँका सबै सङ्घ संस्था, सङ्गठन, समाज र हजुरहरूले गर्ने सबै राम्रा रचनात्मक र सार्थक कार्य र कार्यक्रमहरूलाई यो राजदूतले र यो राजदूतावासले सधैँ साथ र सहयोग प्रदान गर्नेछ भन्ने वचनबद्धता प्रकट गर्न चाहन्छु। नेपाल र नेपालीका लागि, नेपाल र नेपालीका लागि हितकर हुने र यहाँ बसोबास गर्नुहुने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको हित र कल्याण हुने कुनै पनि कार्यको नेपाली राजदूतावासले सधैँ समर्थन र सहयोग गर्नेछ भन्ने वचनबद्धता पनि प्रकट गर्न चाहन्छु। हामीले बेलायत, आयरल्यान्ड, आइसल्यान्ड र माल्टामा रहनुभएका सबै नेपाली र गैर आवासीय नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको विवरण सङ्कलन गर्ने अभियान भर्खरै प्रारम्भ गरेका छौँ। हाम्रा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूसँग राजदूतावासले सम्पर्क, समन्वय र संवाद गर्न सजिलो होस् र कुनै आपद विपद पर्दा राजदूतावाससँग सम्पर्क गर्न र राजदूतावासबाट आवश्यक सहयोग पुर्याउन सकियोस् भन्ने पवित्र उद्देश्यका साथ हाम्रा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको विवरण लिने कार्य सुरु गरिएको हो। यसका साथै बेलायत लगायत यी चारै मुलुकहरूमा कार्यरत नेपाली सङ्घ संस्था, समाज र सङ्गठनहरूका प्रमुख लगायत सबै पदाधिकारीहरूको अभिलेख राख्ने अभियान समेत प्रारम्भ गरेका छौँ। यसबाट राजदूतावास
र हाम्रा सबै संघ संस्था समाज र संगठनहरु बीच सम्बन्ध सम्पर्क र समन्वय गर्न सहज र सुलभ हुने हामीले विश्वास लिएका छौं। यस कार्यमा सबै नेपाली संघ संस्था समाज र संगठनहरु र हजुरहरुको सहयोग प्राप्त हुनेछ भन्ने मैले आशा र विश्वास लिएको छु। यस वर्ष हामी नेपाल र बेलायत बीचको दौत्य सम्बन्ध स्थापना भएको 200 वार्षिक उत्सवको अन्तिम मोडमा आइपुगेका छौं। दुई मुलुक बीचको कूटनीतिक सम्बन्ध स्थापनाको यो महत्त्वपूर्ण अवसरमा बेलायतमा रहेका सबै नेपाली संघ संस्था समाज र संगठनहरूको सहयोग सहभागिता र सहकार्यमा अविस्मरणीय र सार्थक कार्यक्रमहरू सहित सप्ताहव्यापी एउटा महोत्सव आयोजना गर्ने योजना बनाएका छौं। यसका लागि सबै संघ संस्था समाज र संगठनहरूको सद्भावना सहभावना सुझाव र सहयोगको खाँचो हामीलाई रहेको छ र यही सिलसिलामा आफ्नो बहादुरी इमान्दारीता त्याग र कर्तव्य परायणताको कदर स्वरूप बेलायतको सर्वोच्च बहादुरी पदक भिक्टोरिया क्रस पाउनुहुने 13 हाम्रा आदरणीय गोर्खा दाजुहरूको तस्विर स्थायी रूपमा राजदूतावासमा यही हलमा आवरण गरेर यो द्विशतवार्षिकी महोत्सवको शुभारम्भ गर्ने निर्णय लिएको छु। यस कार्यमा हजारौँ नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको उपस्थितिको हामीले आशा र अपेक्षा गरेका छौँ। सबै नेपाली संघ संस्था समाज र सङ्गठनहरूसँग सम्पर्क समन्वय र संयोजन गर्ने जिम्मेवारी मैले राजदूतावासका उपनियोग प्रमुख श्री शरदराज आरङ्ज्यूलाई सुम्पेको छु। यस विशेष महोत्सवमा बेलायती राजदरबार र बेलायत सरकारको उच्च प्रतिनिधित्वसहित गरिमामय समुपस्थिति हुनेछ भन्ने कुरामा म विश्वस्त रहेको छु र हजुरहरू सबैको सहयोग साथ र सक्रिय सहभागिताले यो महोत्सव सार्थक र रचनात्मक कार्यक्रमसहित भव्य र सभ्य रूपमा सम्पन्न हुनेछ भन्ने मैले विश्वास लिएको छु। बेलायतवासी सबै नेपालीहरूको सदा सुख शान्ति समृद्धि र प्रगति होस्। नेपाल बेलायत सम्बन्ध अमर रहोस्। धन्यवाद। श्री ओम प्रकाश मिश्रज्यूलाई आफ्नो सानो मन्तव्यको लागि अनुरोध गर्दछु। यहाँ उपस्थित सम्पूर्ण विशिष्ट महानुभावहरू, माननीय राजदूत महोदय, माननीय न्यायाधीशहरू र अन्य सहभागी साथीहरू, म आज यस कार्यक्रममा सौभाग्यवश यहाँहरूको साथ यहाँहरूसित चाहिँ परिचय गर्ने अवसर मिलाइदिएकोमा म नेपाली राजदूतावासलाई सर्वप्रथम धन्यवाद व्यक्त गर्दछु र यहाँहरूसित यस समारोहमा सहभागी हुन पाउँदा आफूलाई एकदमै सम्झेको छु। म चाहिँ मेरो यो चाहिँ पहिलो भ्रमण यहाँ बेलायतको भए पनि यहाँबाट जाने साथीहरू मित्रहरू जति जान्छन् कहिले काहीँ हामी कुरा गर्छौँ कस्तो छ बेलायत कस्ता छन् साथीहरू नेपालीहरूको के अवस्था छ भनेर कुरा गर्दाखेरि सबैले बडा सकारात्मक रूपमा भन्ने गर्छन्। हामी चाहिँ एकदम मिलेर दुःख सुखमा साथी भएर बसेका छौँ। हामीभित्र आत्मीय सम्बन्ध हुँदो रहेछ। बडा खुसी लाग्दो रहेछ। यहाँहरू परदेशमा आएर दुःख सुख गरेर आर्जन गरेको जो सम्मान हो जो इज्जत हो देशको देशप्रतिको जो एउटा गौरव हो त्यो बढाइराख्नु भएको छ त्यसप्रति बडा बडा सम्मान लाग्ने रहेछ यहाँहरूप्रति म त्यसको लागि फेरि एकचोटि आभार प्रकट गर्दछु।
लामो